र फेरि पनि च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज हामी फेरि यो ब्रोकौली हार्भेस्ट गर्न लागिरहेका छौं र यसलाई मार्केटमा फेरि भोलि पठाउनु पर्ने हुनाले हामीले ब्रोकौली हार्भेस्ट गर्न लागेका छौं। तपाईले हेर्न सक्नुहुन्छ दामी भइरहेको छ। बेसी भएको छैन, त्यही तकरिबन 40-50 पिस होला। र यो छिमले भएको कारणले गर्दाखेरि चाहिँ एकतालमा हुँदैन, बिस्तारै बिस्तारै नै हुन्छ। र आज चाहिँ हार्भेस्ट गरेर अब भोलि चाहिँ बिहानकै गाडीमा चाहिँ अब पठाउने। यो चाहिँ कस्तो भएछ, पठाउनेवाला छौं। र 2025 को यो एक्जोटिक भेजिटेबल को हामी लगातार हार्भेस्टमा छौं। यो भन्दा अगाडि हामी चाइनिज सागलाई हामीले हार्भेस्ट गर्यौं भनेदेखिलाई आज ब्रोकौली। र यति बेला चाहिँ ब्रोकौलीको एकदमै राम्रो मार्केट हुँदो रहेछ है। त्यही कारणले गर्दाखेरि अब यो चाहिँ ट्याक्लाक्कै अब सिलगढी जाने भयो। यसरी हामी यहाँ 6-7 जना व्यक्तिहरू मिलेर चाहिँ हामीले हाम्रो क्षेत्रमा पनि एक्जोटिक भेजिटेबल गर्दैछौं। र भोलि हामी 3 जनाले चाहिँ सिलगढीतिर हामी पठाउँदै छौं। र यो छोटो भिडियो अपडेटमा यहाँसम्म राख्दै आगामी दिनहरुमा तपाईहरुले अर्को भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद।